आदरणीय दर्शकहरु नमस्कार कार्यक्रम अर्थविशेषमा यहाँलाई हार्दिक स्वागत छ म राजेन्द्र रेग्मी हामी यो कार्यक्रम हरेक हप्ता दुई पटक शुक्रबार र मंगलबार सञ्चालन गर्ने गर्छौं यस कार्यक्रममा हामी राष्ट्रिय अन्तर्राष्ट्रिय आर्थिक गतिविधि उद्योग र वाणिज्य उद्योग र उद्यमीहरू अनि रोजगार र रोजगारीका कुराहरू गर्छौं यस्तै विभिन्न उद्योगी व्यवसायी अनि उद्यमशीलतामा लागेका व्यक्तिहरूलाई निम्त्याएर हाम्रो कार्यक्रमका सबल र दुर्बल पक्षहरू आउनेउने अनि केलाउने पनि गर्दछौँ यसै सिलसिलामा आज हामीले एकजना युवा उद्यमीलाई हाम्रो कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ भानु ढुङ्गाना उहाँ परेली ग्रुप अफ कम्पनीका डाइरेक्टर हुनुहुन्छ कार्यक्रममा उहाँलाई स्वागत गरौँ सुस्वागत छ धन्यवाद आरामै हुनुहुन्छ आरामै छु यहाँ त परेली ग्रुप अफ कम्पनीको डाइरेक्टर मलाई यो परेली ग्रुप अफ कम्पनीको बारेमा थोरै भनिदिनुहोस् त परेली ग्रुप चाहिँ नेपालमै स्थापना भएको ग्रुप हो र हामी युवा साथीहरू मिलेर यसलाई स्थापना गरेका छौँ यो सानो सानो उद्योगहरूलाई समेट्ने गरी एउटा ग्रुप अफ कम्पनी बनायौँ त्यसको नाम चाहिँ परेली ग्रुप बनायौँ यो परेली नै चाहिँ किनभने क्या मान्छेको कि आँखाले चाहिँ सबैतिर देख्न सक्छ भनेर यो अलिक रमाइलो पनि छ रोचक प्रसङ्ग छ अब यो परेली भनेपछि नेपालीपन चाहिँ झल्किन्छ एउटा ब्रान्डमा भन्ने उद्देश्यले यसलाई इन्टरनेसनल रूपमा ब्रान्डिङ गर्नलाई पनि परेली ग्रुप बनायौँ ग्रुपका नामहरू साथीभाइमा धेरै आए तर त्यसमा उत्कृष्ट चाहिँ परेली हामीले छानेर यसलाई ग्रुप बनाउँदा चाहिँ परेली ग्रुप बनाउने भनेर हामीले कहिलेबाट सुरु गर्यौँ हामीले परेली ग्रुपको कुनै डिभिजनका उत्पादनहरू चाहिँ 10 वर्षदेखि हामी नेपाली बजारमा छौँ तर ग्रुप नै बनाएर काम गरेको चाहिँ झन्डै 6 वर्ष जति भयो भनेपछि यहाँका उत्पादनहरूमा विशेष गरी कस्ता किसिमका प्रोडक्सनहरू आइराखेका छन् अहिले हामीले स्वास्थ्य र सौन्दर्यसँग सम्बन्धित सौन्दर्य प्रसाधनका सामग्रीहरू त्यसै गरी पौष्टिक आहार जन्ने स्वास्थ्यसँग सम्बन्धित कुराहरूलाई बढी फोकस गरिरहेछौँ अहिले लगभग हाम्रो उत्पादनमा कति प्रकारका उत्पादनहरू छन् अहिले जस्तै स्वास्थ्य सामग्रीहरू खाद्यान्न पनि भयो होइन अथवा चाहिँ नि कस्मेटिक प्रडक्टहरू पनि सौन्दर्यका पनि भए जम्मा जम्मी उत्पादनहरू मोटामोटी भन्नुहोस् परेली ग्रुपमा अहिले हामीसँग झन्डै 3 वटा उद्योगहरू रन भइरहेछन् र अन्य ट्रेडिङ गर्ने संस्थाहरू गरेर झन्डै 5-6 वटा जति छन् त्यसमा उत्पादनकै सङ्ख्या भन्ने हो भने झन्डै 3-4 दर्जन प्रोडक्ट बजारमा नियमित छन् सर भनेपछि विशेष गरी हामीले फोकस गरिराखेको प्रोडक्ट भनेको चाहिँ कस्मेटिक प्रोडक्ट अर्थात् सौन्दर्यको सामग्रीहरू भयो एकदमै स्वास्थ्य सौन्दर्यको सामग्रीलाई बढी फोकस गरिरहेछौँ केही प्रोडक्सनहरू भनिदिनुहोस् त जस्तै के बजारमा अहिले आइराखेको परेली ग्रुपका अहिले बजारमा हामीले भन्नुपर्दा परेली ग्रुपमा परेली अल्केयर भन्ने ब्रान्डका सामग्री हाम्रा हुन् त्यसै गरी परेली ग्रुपकै एजी हङ्ग्री फुड इन्डस्ट्रिज भन्छ त्यसमा अलबेरी यो खाइपुग्छ भन्ने ब्रान्ड हाम्रै हो त्यसै गरी ग्लोरिया ड्यु कस्मेटिक भनिरहेछौँ त्यो पनि हाम्रै छ लगायतका अरू क्रमशः आइटमहरू छन् बजारमा अहिले फुत्त हामीलाई चिन्न सजिलो हुने केस रिकल भनेर पनि चिन्छन् बजारमा कस्मेटिक पार्लरमा केस रिकल कम्पनी भनेर पनि चिन्छन् लगायत अरू थुप्रै छन् अब हामीले अहिले पछिल्लोचोटि कस्मेटिकमा सिटिएमपिएन होइन क्लिजिङ मिल्कदेखि त्यसको बारेमा हामी पछि कुरा गर्नु यो चाहिँ त्यसरी पनि धेरै मान्छेहरूको अहिलेको चासोको विषय चाहिँ यो यहाँले भन्नुभयो नि अघि जस्तै केस रिकल हजुर त्यसको बारेमा भनिदिनुहोस् त केस एकदमै केस रिकल चाहिँ नेपाली जडीबुटी को यो टोनिक बेसमा छ केस रिकल भनेर हामीले लगभग 10 वर्षबाट बजारमा बेच्दै आएको छौँ पहिले यसको नाम चाहिँ केस रक्षक थियो यसलाई हामीले ट्रेडमार्कको रूपमा लग्दा केही कन्फ्युजहरू आइसकेपछि यसलाई हामीले केस रिकल बनायौँ ट्रेडमार्क लिएर ब्रान्डिङ गरिरहेछौँ केस रिकल कपालको लागि चाहिने टोनिक फर्ममा एकदमै अति आवश्यक कपाल हुने जति सबैलाई नै यो उपभोग गर्न मिल्छ भनेका छौँ कपाल नहुनेलाई चाहिँ नहुने त कोही नै छैन कपाल त सबैजनाको छ कपाल पहिले थियो अनि झऱ्यो अब त्यसलाई हामीले केस रिकल लगाउँदा केस रिकल हुन्छ फेरि पुनः उम्रिन्छ त्यसको लागि लगभग कति समय कुर्नुपर्छ सामान्य कपाल झरेको मान्छेहरूले अब केस भन्न मिल्छ भनेसम्म हजुर हो अब यो व्यवसायिक कुराहरू है ठिक छ यसलाई हामीले के गर्छौँ सामान्य कपाल झरिरहेछ भने अब आज कपाल नझर्ने मान्छे नै हुँदैन यो अब रेडिएसन पोल्युसन अब यो पानी विभिन्न पोल्युसनको कारणले चाहिँ आज कपाल झरिरहेछ हेलमेटको प्रयोग अत्याधिक अब केस नझर्नको लागि सामान्य झरिरहेछ भने हप्ता दिन 10 दिन त्यसपछि उम्रिनको लागि चाहिँ 2-3 महिनासम्म नियमित प्रयोग गर्नुपर्छ केस रिकल
भनेपछि केस रिकल प्रयोग गरेपछि त्यसमा मैले के सुन्दै थिएँ भने त्यो कुनै अर्को एउटा खाने चिज पनि छ, खाने प्लस लगाउने रिकल गरेर अनि त्यहाँबाट कुनै पनि मानिसको कपाल पलाउन सुरु गर्छ। हो, कपालको लागि चाहिँ हामीले जस्तै कपाल झर्ने मान्छेहरूलाई चाहिँ इन्टर्नल कारणले पनि समस्या गर्छ, बाहिरी रूपमा लगाएर मात्रै हुँदैन, उनीहरूलाई केही इन्टर्नल समस्या हुन्छ, जस्तै भिटामिन सीको कमी भइरहेको हुन्छ, क्याल्सियमको कमी भइरहेको हुन्छ, लगायतका जे समस्याहरू छन् त्यसको लागि जुन हामीले यदि हौरी फुडबाट उत्पादन गरिएका केही वस्तुहरू छन् त्यो खाने र लगाउने गरियो भने छिटो उम्रिन्छ, सजिलो हुन्छ, सपोर्ट हुन्छ, त्यसरी चाहिँ हामीले ट्रिटमेन्ट बेसमा हामीले प्रडक्टहरू उत्पादन गरिरहेछौँ। यो जस्तै कस्मेटिक प्रडक्टहरूमा नेपाली युवा युवती भनौँ अथवा उमेर पाकेकै मानिसहरूले पनि प्रयोग त गरि नै हाल्छन्, सबैभन्दा धेरै माग हुने चिजहरू चाहिँ के रहेछ बजारमा अथवा त्यो माग गर्ने लक्षित वर्ग चाहिँ कुन रहेछ? यो यस्तो छ, अहिले पछिल्लोचोटि नेपालको परिवेश अलिक फरक हुँदै आएको छ कस्मेटिकमा। कुनै समय यस्तो थियो बाहिरी हिँड्ने मान्छेले मात्रै शृङ्गार गर्नुपर्छ भन्ने थियो नि, अब विगत यो दुई तिन वर्षबाट त घरमा बस्नेले बढी शृङ्गार गर्नुपर्छ। यो अलिक फरक प्रसङ्ग छ, रोचक छ। अहिले टिकटक आएको छ, यो विभिन्न फोटोहरू चाहिँ अपलोड गर्ने जुन प्रविधिहरूको डेभलपसँगै अब अहिलेको लक्षित वर्ग त म के भनिरहेको छु भने एकदमै यो जुन हिजोको लक्षित वर्गभन्दा आजको लक्षित वर्ग फरक छ। त्यही भएर अहिले म भनिरहेको छु सबैलाई यो आवश्यक छ। यहाँले एकदमै इन्ट्रेस्टिङ कुरा गर्नुभयो के, जस्तै पहिला के थियो मानिसहरू घरमा बस्दा ल्याङफ्याङ भएर बस्थे अनि राम्रो चिटिक्क पारेर अफिस हिँड्नुपर्ने, बाहिर निस्किनुपर्ने हुन्थ्यो। अहिले अफिस जाने मान्छे नर्मल्ली चाहिँ क्याजुअल ड्रेसमा जान्छ, घरमा बस्नेहरूलाई त टिकटक बनाउनु पर्यो, फोटोहरू अपलोड गर्नु पर्यो, सबैभन्दा बढी राम्रो भएर राम्रो भएर सिँगारिनुपर्ने चाहिँ अहिले त्यो घरकी गृहिणीहरू हुनुहुन्छ अथवा घरमा हामी काम गर्ने छोरा मान्छेहरू हुनुहुन्छ। त्यस कारण यो अहिले सौन्दर्य त अहिले सबैको लागि नेसेसरी भयो, व्यवसायको लागि त पोजिटिभै कुरा हो नि, पोजिटिभ कुरा हो सर, एकदम राम्रो छ। त्यसमा अझै अस्ति भर्खरैको मैले तपाईँहरूलाई जानकारी गरौँ, यो कस्मेटिक व्यवसाय सङ्घका साथीहरूले यो सौन्दर्यलाई विलासितामा होइन यो नेसेसरीमा राख्नुपर्छ भनेर पनि अस्ति भर्खर डिसिजन गरियो। भनेपछि यो क्रमशः यसको डिमान्ड चाहिँ यो निड भइसक्यो, आवश्यकमा। यहाँको विचार चाहिँ के हो, यो चाहिँ विलासिता हो कि यो आवश्यकता हो? अब मेरो पनि धारणा के हो भने यो एकदम नेसेसरी हो। जस्तै आज लुक्स जुन बाहिरी रूपमा जुन देखिन्छ त्यसको लागि पनि त शृङ्गार त आवश्यक छ नि, र सुन्दर हुनको लागि शृङ्गार बिनाको सुन्दरतामा केही न केही कमी हुन्छ। त्यस कारणले यो चाहिँ नेसेसरी हो सर। यो परेली ग्रुप अफ कम्पनीमा यहाँले 10 वर्षदेखि काम गर्दै आउनुभएको, पछि हामी अर्गनाइज भएर 6 वर्षदेखि पनि उत्पादन गरिराखेका छौँ भन्नुभयो, रोजगारी चाहिँ कति मानिसले पाइराखेका छन् प्रत्यक्ष अप्रत्यक्ष? अब यो ठ्याक्कै डाटामा यस्तो छ, अप्रत्यक्ष रोजगारी धेरैले पाउनुहुन्छ, यो व्यापारिक प्रतिष्ठान हो, हामी उत्पादन गरेर हामी बजारमा दिन्छौँ। उद्योगमा केही दर्जन साथीहरूले होइन नेपाली दाजुभाइ दिदीबहिनीले रोजगार पाउनु भएको छ भने यो बजारमा बढीले रोजगार पाउनु भएको छ। बजारमा बिक्री केन्द्रदेखि लिएर सानसानो रिटेलरसम्मले प्रत्यक्ष अप्रत्यक्ष हाम्रा वस्तु बेचेर उहाँहरूलाई मुनाफा हुँदैछ भने अप्रत्यक्ष रूपमा थुप्रैजना, अब सङ्ख्यामा मैले भन्नुभन्दा 100 जनाले रोजगारी पाउनु भएको छ यो भन्न सक्छु। जस्तै यहाँको उत्पादनको यो सबैभन्दा बढी छ नि, मैले अघि भन्दा भन्दै हामीले स्किप भयौँ, अहिले धेरै नै माग हुने चिजहरू कस्तो कस्तो प्रडक्ट चाहिँ माग धेरै हुँदो रहेछ कि? हजुर, यस्तो रहेछ, अहिले हामीले कपालमा बढी काम गरिरहेछौँ, कपालको आइटमहरू बढी उत्पादन भइरहेछ। जस्तै केसरी कल भयो, एन्टी हेयरफल स्याम्पूहरू, अनि वेन इन ओइलहरू होइन लगायतका वस्तुहरू, अनि अहिले पछिल्लोचोटि फेरि अहिले भर्खरै लन्च गरेका केही प्रडक्टहरू छन् स्किन र हेयरको लागि भन्नु, स्किन र हेयरको लागि बढी प्रभावकारी छ हाम्रा वस्तु। अहिले त कस्तो आयो दिन भने यो पछिल्लो समयमा चाहिँ मान्छेहरूले चाहिँ घरबाट बाहिर निस्किनु पर्यो भने नुहाइ धुवाइ गऱ्यो भने केही दल्दिन भन्दा पनि त्यो सनब्लक क्रिम अनिवार्य जस्तै भयो। हजुर, होइन, नुहाउने बेलामा मान्छे साबुनले नुहाउन छोड्यो, सेम्पू अनिवार्य जस्तै भयो, भइसक्यो होइन, हात मुख धुनलाई मान्छेहरूले अझ साबुनको प्रयोगभन्दा अरू सामानहरूको प्रयोग गर्न थाले, क्लिनिङ मुख धुन थालिसके, एकदमै यस्तो कारणले गर्दा यो व्यवसाय कस्मेटिक चाहिँ व्यवसाय उत्पादन व्यवसायप्रति मानिसहरूको आकर्षण बढिराखेको भन्ने अनुमान गर्न सकिन्छ? एकदमै सकिन्छ। अब यो दैनिक उपभोगी वस्तु झैँ भइसक्यो, यो अहिले कस्मेटिक भइसक्यो। अब यसलाई हामीले कसरी पनि लिन सक्छौँ भने हजुरले अघि भन्नुभयो जस्तै मान्छेमा चेन्जेस आइरहेछ, कुनै समय साबुन कपडा धुने साबुनले मान्छेहरू नुहाउँथे, समय त्यस्तो थियो नि त। अब अहिले पछिल्लोचोटि फेसवासले पनि मान्छे मुख धुँदैन, चेन्जेस आइरहेछ नि त टाइम टु टाइम। हिजो अस्ति चाहिँ फेसियल गर्दा मात्रै क्लिजिङ मिल्क प्रयोग हुन्थ्यो, तर आज विकली होइन डेली चाहिँ क्लिजिङ मिल्क युज हुन थाल्यो, समयको डिमान्ड अनि मान्छेमा करेक्सन। अब अहिले पछिल्लोचोटि अघि सरले भन्नुभयो
प्रोटेक्सनको लागि सनस्क्रिन हामी लगाउँछौँ. घाम झुल्किएपछि उज्यालो भएपछि प्रोटेक्सन चाहिन्छ भन्न थाल्यौँ क्या हामी. यो सनलाइट अथवा यो लाइटहरूले पनि अथवा यहाँको इन्भाइरोमेन्ट विभिन्न कारणले गर्दा यो प्रोटेक्सन चाहिन्छ, सनस्क्रिन चाहिन्छ. यसरी गइरहेको परिवेशमा यो एकदमै अब त्यसरी आइरहेछ. डिमान्ड अब उद्योगीहरूलाई व्यवसायीहरूलाई काम गर्ने उत्साह पनि मिलेको छ र चुनौती पनि सँगै छ. फेरि उत्साह र अवसर मात्रै छैन, चुनौती पनि उत्तिकै छ. जस्तै हामीले उत्पादन गर्छौँ नि, त्यो उत्पादनका कच्चा पदार्थहरू विशेष गरी हामी हर्बल बेसमा भन्यौँ होइन, नेचुरल बेसमा भन्यौँ, नेचुरल बेसमा भन्यौँ, नेचुरल बेसमा. यसमा केमिकल त प्रयोग हुन्छ नै, बिना केमिकल त प्रिजर्भ नै हुँदैन. तर केमिकलको कम प्रयोग गरेर हामीले ट्रिटमेन्ट बेसमा हामीले यसलाई लिएका छौँ. यो र मेटेरियल्सहरू चाहिँ विशेष गरी के कहाँबाट आउने रहेछ? अब धेरै सामग्री हामी नेपालकैलाई पनि प्रयोग गरेका छौँ. हामीले स्वदेशी उत्पादनलाई बढी भन्दै जाँदा त्यसमा कागज, बट्टा, मसी, अब केही केही प्रिजर्भेटिभ, कुनै कुनै केमिकल त बाहिरबाट आउँछ नै, तर यसको धेरै कच्चा पदार्थ हामीले स्वदेशी भन्न सक्छौँ. जस्तै केश रिकलको कुरा गर्नुहुन्छ अथवा कपालका अरू कुनै टोनिकहरूको कुरा गर्नुहुन्छ भने त्यसको धेरै प्रतिशत कच्चा पदार्थ स्वदेशकै प्रयोग हुन्छ. यहाँले उत्पादन गरिराखेको वस्तुहरूमध्ये धेरै नै माग भएको उत्पादनको रूपमा आफ्नो परेली ग्रुपको उत्पादनमा चाहिँ केलाई भन्नुहुन्छ? अहिले पछिल्लोचोटि केशरीकल, केशरीकल, केशरीकल भनेपछि कपालमा मान्छेहरूको धेरै नै समस्या रहेछ, समस्या रहेछ एकदम होइन. अथवा कपाल चाहिँ मान्छेलाई नेचुरल ब्युटी देखाउने सबैभन्दा महत्त्वपूर्ण अर्को एउटा कुरा जोडौँ जोडौँ, महिला र पुरुष. जस्तै कस्मेटिक प्रडक्ट भन्ने बित्तिकै, कस्मेटिक पसल भन्ने बित्तिकै त्यहाँ महिलाहरू आउने भन्ने मान्छेको, आम मानिसहरूको चाहिँ एउटा बुझाइ छ. अहिले पछिल्लो दिनको अवस्था पनि त्यो छोरा मान्छेहरूले झन् बढी हेन्सम हुनुपर्छ त्यस्तो लाग्छ मलाई. छोरी मान्छे त प्रकृतिले नै दिएको छ, उनीहरूलाई सुन्दर हुनुपर्छ. छोरी मान्छे भनेपछि सुन्दर हुनु आवश्यक छ, त्यसलाई शृङ्गार गरिएको हुनुपर्छ. सुन्दर त हुनुपर्छ नै शृङ्गार पनि गरिएको हुनुपर्छ भने छोरा मान्छे पहिले पनि शृङ्गार गर्थे, झन् अहिले पछिल्लोचोटिको यो केमिकलको विभिन्न कारणले गर्दा त छोरा मान्छेलाई पनि उत्ति नै बराबरी इक्वेली लानु आवश्यक छ. जति लेडिज पार्लरहरू यो बजारमा छन्, जेन्ट्स पार्लरहरू त्यति धेरै त देखिँदैन. होइन नि राजेन्द्र सर, यो कुरा चाहिँ फेरि जेन्ट्स पार्लरमा पनि सरले त्यहाँभित्र गएर त्यहाँ टर्नओभर अथवा कारोबार हेर्नुभयो भने अहिले बजारमा यो युनिसेक्स भनेर विभिन्न यो छोरा र छोरी दुइटैलाई हुने गरी खोलेकामा पनि खर्चालु छोरा मान्छेहरूको सङ्ख्या बढिरहेछ. सौन्दर्यमा खर्चालु छोरा मान्छेहरूको सङ्ख्या बढिरहेछ. अब यहाँले त पक्कै पनि एउटा उद्योगी भइसकेपछि आफ्नो वस्तु उत्पादन गर्ने, मार्केटिङ गर्ने, विभिन्न चाहिँ पोलिसीहरू बनाउने क्रममा धेरै एनालाइसिस गर्नुभएकै होला. खर्च हुने चिजहरू चाहिँ के रहेछ भनिदिनुहोस् त, बढी खर्चालु चिजहरू. अब यस्तो छ, अब यो भास्टमा भित्रभित्रै छिर्दै गएपछि यहाँ धेरै कुराहरू आउँछन् बजारका. तर खर्चालु हुने अहिले पछिल्लो गतिविधिलाई हेर्दा, हामी एनालाइसिस गर्दा बजारमा अनुहारको यति भाग र कपाललाई नै बढी खर्च गरेको देखिन्छ कि. मानिसले जस्तै महिना दिनभरिमा उसले जति आफ्नो स्वास्थ्य इन्टर्नल खानको लागि अथवा लाइफ स्टाइलको लागि खर्च गर्छ, अरू कपडाहरूमा कपडाहरूमा अथवा खानेकुरामा खर्च गर्छ, झन्डै त्यसको बराबरी भाग नै उसले एकजना मान्छेले सौन्दर्यमा खर्च गरिरहेछ, सुन्दरताको लागि खर्च गरिरहेछ. त्यसमा कपाल, स्किन र हेयर नै भन्छु मैले, स्किन र हेयरमै खर्च भइरहेछ. कपाल कर्ली गर्दा पनि कपालमै हुन्छ, फेसियलहरू गर्दा पनि स्किन अनुहारमै हुन्छ. र यसको फेरि केही कारणहरू छ, यसैमा बढी खर्च गर्नुपर्ने मेरो व्यक्तिगत कुरा हो. यसमा के छ भने हामीले पढ्यौँ नि त्यो सेन्स अर्गानहरू, सूक्ष्म होइन ज्ञानेन्द्रियहरू हामीले पढ्यौँ नि, त्यसमा लगभग हामीले जति पनि ज्ञानेन्द्रियहरूको पार्ट्सको कुरा गर्छौँ लगभग यो भागमा छ के. यो भागमा छ भने त त्यस्तो सेन्सिटिभ पार्ट्स नै यहाँ छ भनेपछि त यहाँ खर्च नगरेर अन्त गर्ने त गर्न भएन. यसलाई त देखाउनु पनि पर्यो, सुरक्षा पनि गर्नुपऱ्यो र यसलाई संरक्षण गरेर हेल्दी अथवा ब्युटी अथवा यसलाई एकदमै हरेक पार्टकोबाट चाहिँ यसलाई वेल म्यानेज पनि गर्नुपऱ्यो. त्यस कारणले गर्दा यो पार्टमा बढी खर्च हुन्छ होला र गर्नुपर्छ भन्ने मलाई लाग्छ. सौन्दर्यका धेरै सामानहरूको होडबाजी छ बजारमा होइन, यो सबै होडबाजीको बिचमा हामीले आफूलाई चाहिँ उभ्याउनु पर्नेछ भन्ने यहाँले चाहिँ अनुमान गर्नुभएको छ. अरूको भन्दा यहाँको प्रडक्ट अलग चाहिँ कुन अर्थमा कसरी बनाउन कोसिस गर्दैनुहुन्छ? यो गम्भीर प्रश्न छ. परेलीले उत्पादन गर्ने कुरालाई दुईवटा चिजलाई हामीले विशेषतया ध्यान दिएका छौँ. पहिलो नम्बरमा वस्तुको क्वालिटी, त्यसपछि क्वान्टिटी. जे प्रडक्ट जुन प्रयोजनको लागि हामीले भनेका छौँ
त्यो प्रोडक्ट त्यही प्रयोजनको लागि त्यति मात्रामा हामीले बजारमा ल्याछौँ त्यसकारणले हामी फरक छौँ र नेपाली अन्य उद्योगका साथीहरूको पनि स्तरीय छ नै मैले स्वदेशी वस्तुलाई प्राथमिकता दिनुपर्छ भन्छु त परेलीले क्वालिटी र क्वान्टिटीमा कम्प्रोमाइज गर्दैन हो त्यो नगर्ने कम्पनी त्यो ग्रुप भनेको परेली हो र फरक त्यस कारणले छ हो बजारमा कहिलेकाहीँ मूल्यको तलमाथि फरक पर्न सक्छ क्वालिटीको कारणले होइन कहिलेकाहीँ अब रिजल्ट नतिजा मान्छे खोज्छ आजको मान्छे त्यति पर्खेर बस्ने समय छैन नि त लगाएपछि उसले नतिजा खोज्छ नतिजाको लागि रिजल्टको लागि क्वालिटी र क्वान्टिटीको लागि परेली फरक छ मैले यहाँलाई इन्टरभ्यूमा बोलाउनुभन्दा पहिला चाहिँ परेली ग्रुपको बारेमा थोरै अध्ययन गरेको थिएँ र मैले के पाएँ थिएँ साँचो हो होइन यहाँले भनिदिनु होला जस्तै केस रिकल अथवा फेसमा चाहिँ त्यो पोतोहरू आउने यसो औषधिहरू यो कस्मेटिक प्रडक्टहरू दिनु पऱ्यो भने यहाँहरूले आफैले चेक गरेर आवश्यक छ भने मात्रै दिनुहुन्छ नभए बजारमा चाहिँ नर्मल्ली अरू प्रडक्टहरू जस्तो गरी बेच्नुहुन्न भन्ने यो साँचो कुरा हो यसलाई चाहिँ हामीले यसो गरेका थियौँ हामी अब केयरिङ बेसका प्रडक्टहरू भएको कारणले गर्दा हामीसँग स्किन र हेयरको एनालाइजरहरू छ त्यो एनालाइजरले हेरेपछि मात्रै हामीलाई कुन क्रिम लगाउँदा राम्रो हुन्छ अथवा राम्रो हुन्छ कि हुँदैन त्यो एउटा सर्ट एनालाइसिस गरेर मात्रै हामीले दिने गरेका छौँ यो कुरा साँचो हो र बजारमा फेरि अहिले हाम्रो पार्लरतिर कस्मेटिकतिर चेक नगरिकन पनि बजारमा चाहिँ फेरि पाइन्छ चेक जाँच नगरिकन पनि हामी बजारमा उपलब्ध गराएको छौँ यसको उत्पादन हामीले 10 वर्ष अगाडिदेखि सुरु गऱ्यौँ उत्पादन काठमाडौँबाटै हुन्छ कि काठमाडौँभन्दा बाहिरबाट उत्पादन भएर हामी काठमाडौँ हामीले यसको चाहिँ परेली ग्रुप अन्तर्गत हाम्रा 2-3 उद्योगहरू छन् जसमध्येमा एउटा उद्योग जहाँबाट प्रोडक्सन हुन्छ परेली आयुर्वेद हाउस यसको चाहिँ भक्तपुरमा यसको हाम्रो सानो उद्योग छ त्यसै गरी अब खानेकुरा फुड एन्ड बेभरेजको काठमाडौँमा छ यसै गरी फरक फरक ठाउँमा हामीले काठमाडौँ भ्यालीभित्रै हाम्रा उत्पादनहरू हुन्छन् भनेपछि हामीले उत्पादन त काठमाडौँभन्दा बाहिर बाहिर पनि पुर्याउने पक्कै कोसिस गरिराखेकै छौँ सर हामीले यसलाई नेपाल अधिराज्यभरि पुर्याउने र यसलाई नेपाली बजारमा मात्रै होइन यसलाई विश्व बजारमा बेच्ने हाम्रो लक्ष्य छ यसको माग जस्तै कतिपय नेपालीहरूले बुझ्दा चाहिँ के बुझ्नुहुन्छ भने सामान किन्यो यस्तो हेऱ्यो नि नेपाली यो नेपाली चाहिँ त्यति राम्रो हुँदैन बाहिरबाट आएको छैन भन्ने त्यो त्यो सुन्दा कस्तो लाग्छ कि अहिले त्यो अवस्था घटेको हो यस्तो छ कस्मेटिक सामान भनेपछि नेपालमा पहिलो कुरा क्वालिटी र क्वान्टिटी जुन मैले भन्दैछु त्यो किसिमका उत्पादनहरू बजारमा थिएनन् अनि उपभोक्तालाई कस्तो थियो भने क्वालिटीको कस्मेटिक सामान चाहिँ विदेशको राम्रो हुन्छ है फरेन कन्ट्रीको राम्रो हुन्छ थाइल्यान्डको राम्रो हुन्छ हङकङको राम्रो हुन्छ होइन अब इन्डियाको राम्रो हुन्छ चाइनिज राम्रो हुन्छ चाइनिज त पछि अलिक सस्तो भएर आयो त्यस्तो कन्सेप्ट थियो र केही उपभोक्तालाई त्यो कन्सेप्ट अझै पनि छ तर म अब यो यही मिडिया अब यो च्यानल मार्फत आम उपभोक्तालाई भन्न चाहन्छु नेपाली कस्मेटिक बजारले झन्डै नेपालको बजारको थुप्रै हिस्सा ओगट्न सकिसक्यो अहिले पछिल्लोचोटि र नेपाली वस्तुमा प्याकिङमा समस्या हो क्या क्वालिटीमा होइन म यहाँहरूलाई यो कुरा क्लियर गर्न चाहन्छु प्याकेजिङ इन्डस्ट्रिजहरू नेपालमा त्यति राम्रा क्वालिटीका छैनन् जसले गर्दा मान्छेलाई हेर्दा कस्मेटिक भनेपछि लुक्स राम्रो चाहिने अनि आकर्षक चाहियो आकर्षक चाहियो हेर्दा देखिनु पऱ्यो अनि त्यो नपाएपछि मान्छेहरू आकर्षक भएको फरेन कन्ट्रीका इन्डियाका चाइनाका एकदम लुक्स यति राम्रा कि त्यसले त साँच्चैकै धेरै राम्रो गर्छ जत्तिकै तान्ने भनौँ तान्ने हो आई क्याची टाइपको भएकोले गर्दा मान्छेहरू अलमल लिनु भएको छ र आम उपभोक्तालाई म भन्न चाहन्छु त्यसमा तपाईँहरू नअल्मलिनुहोस् र भित्रको क्वालिटीको कुरा गर्नुहुन्छ भने आज हामी नेपालमा छौँ नेपालको यहाँको जुन इन्भाइरोमेन्टमा हामी सामान बनाउँछौँ बनाउने विधि त उस्तै उस्तै हो नि त प्रविधि र सूत्र एउटै हो एउटै हो भनेपछि यहाँ बनाएको यदि राम्रोसँग प्युरिफाई गरेर फिनिस्ड गुड तयार छ भने योभन्दा स्तरीय वस्तु विश्व बजारमा भेट्नुहुन्न यो मैले ग्यारेन्टी गर्छु विश्व बजारमै भेट्नुहुन्न फरेन कन्ट्रीका किन नहोस् हो उनीहरूले जुन प्याकेजिङमा अथवा फिनिसिङमा उनीहरूले जति खेले भित्रको क्वालिटीमा त राम्रा होला मैले फेरि ठुला ठुला मल्टिनेसनललाई भनिनँ तर नेपाली वस्तु भइकन पनि हामीले त्यसलाई विश्व बजारमा ढुक्कसँग कम्पिटिसन गर्न सक्ने नेपाली कस्मेटिक उद्योगहरू छन् जसमा परेली ग्रुपको छ त्यो म निर्धक्कका साथ भन्न सक्छु जस्तै नेपाली मानिसहरूले अथवा नेपाली प्रयोगकर्ताहरूले नेपालीभन्दा विदेशीलाई बढी मन पराइराखेको अहिलेसम्मको अवस्था थियो यो अवस्था बिस्तारै बिस्तारै परिवर्तन हुँदै गइराखेको अवस्था छ के छ के पाउने परिवर्तन क्रमशः भइरहेछ र केही कन्फ्युज भएका उपभोक्तालाई म भन्न चाहेँ अघि पनि जोडिरहेको थिएँ ढुक्कसँग नेपाली वस्तुलाई प्रयोग गर्नुहोस् क्वालिटी तपाईँहरूले पाउनुहुन्छ त्यसमा परेलीको सामान प्रयोग गर्नुहोस् ढुक्कसँग प्रयोग गर्नुहोस् भन्न चाहन्छु
जस्तै उत्पादन गर्दै जाने क्रममा हामीले यहाँको उत्पादन अब नेपाली उत्पादन विशेष गरी हैन यहाँको पछिल्लो समयमा आइराखेका अरु के नयाँ उत्पादन केहीको बारेमा यहाँले भन्नु पर्ने छ हो पछिल्लो चोटी 10 दिन भयो आज मात्रै हामीले नेपालमा पहिलो चोटी थर्मो फेशियल किट लन्च गर्यौं नेपालमा पहिलो चोटी छन त त्यो प्रयोजनको लागि विभिन्न प्रोडक्टहरु बजारमा नभएका होइनन् र फरक किसिमको ट्रिटमेन्ट बेसको फेशियल किट नेचुरल बेसको अर्गानिक हामीले भनेका छौं नेचुरल बेसको थर्मो फेशियल किट यो विशेष गरेर यो अनुहारमा आउने चाउरीपना त्यसैगरी बुढौलीपना एन्टी एजिङ अनि त्यसैगरी गोरो बनाउन लाइटनिङ ग्लो ल्याउनलाई त्यसैगरी अनुहारमा भएको चाया पोतोलाई पनि काम गर्ने गरी हामीले चाहिँ थर्मो फेशियल किट लन्च गरेका छौँ अब सबै ब्युटिसियन दिदीबहिनी दाजुभाइहरूलाई सैलुनका दाजुभाइ दिदीबहिनीहरूलाई यो प्रयोग गर्न सल्लाह दिन्छु र यसको नतिजा हामीले विगत रिसर्च गरेर पटक पटक हामीले प्र्याक्टिकल गरेर त्यसको नतिजा आइसकेपछि हामीले बजारमा ल्याएका छौँ राम्रो छ बजारी अरू विभिन्न कन्ट्रीबाट आउने फेसियल किटहरूको तुलनामा यो राम्रो छ अझै राम्रो छ भने मैले भनेपछि अब यो त उत्पादन बजारमा गइसकेको छ अब कस्टमरहरूले प्रयोग गर्नुहुन्छ प्रयोग गरिसकेपछि अझै आउने फिडब्याक त फेरि यहाँले लिनु पर्दा अहिले 8-10 दिनको यहाँले जे पाउनु भएको छ त्यो राम्रो छ पोजिटिभ छ 8-10 दिन त लन्चिङ भएको भयो तर यो इनिसियल पिरियडमा हामीले स्टार्टिङमा केही ठाउँमा यसको डेमोन्स्ट्रेसन प्र्याक्टिकल गरिसकेपछि यसलाई हामीले प्याकिङ गरेर बजारमा ल्याएछौँ त्यस कारणले गर्दा मैले भनेको छु अब हामी परेली ग्रुपको मात्रै भन्दा पनि ओभरअल नेपालको उत्पादन क्षेत्रको बारेमा जाउँ किनभने यहाँ एउटा युवा उद्यमी पनि हो होइन अहिलेको दिनमा नेपालमा उद्योग व्यवसाय गर्ने अवस्था कस्तो छ वातावरण कस्तो छ अब यो गम्भीर फेरि प्रश्नहरू एकदमै आइरहेछ हामी जस्तो व्यवसायीहरूको लागि सबैभन्दा अप्ठ्यारो छ यति बेला कारण प्रोडक्सन कस्ट बढिरहेछ त्यसमा अब पेट्रोलियम पदार्थको मूल्य बढिरहेछ अब यो यससँग जोडिएर आउने अरू विभिन्न कच्चा पदार्थको मूल्य बढिरहेछ बजारमा एकैचोटि मूल्य बढी बनाउन मिल्ने अवस्था छैन यहाँ स्किल मेन पावरको अभाव छ नेपालमा त्यसको बावजुद राज्यले ट्याक्स भ्याटमा काहीँ छुट सुविधा दिनुपर्छ सब्सिडी दिनुपर्छ भन्ने काहीँ पनि छैन ट्याक्स एक दिन तिरेन दुई दिन ढिलो भयो भने पेनल्टी लगाउने विधि छ तरिका छ र पनि फेरि बजार फेरि त्यस्तै छ कम्पिटिसन छ बजारमा बाँकी जाने समस्याहरू छन् पैसा नउठ्ने समस्याहरू छन् यी विभिन्न समस्याको बावजुद पनि हामीले काम गर्नु छ यो एकदमै क्रिटिकल सिचुएसन छ सम्पूर्ण व्यवसायीहरूलाई मैले भन्नुपर्ने चाहिँ यतिखेर एकदम धैर्यताको बढी खाँचो छ होइन सम्भावना अवसर त छँदैछन् र ठ्याक्कै चुनौती एकैचोटि आइदियो क्या यति बेला आउने त फेरि सधैँ यसै गरी हो तर अहिले पछिल्लोचोटि अलिक बढी झन् अप्ठ्यारो स्थितिहरू बन्दै गएको छ होइन यसको लागि त जस्तै उद्यमशीलताको लागि त सरकारले विभिन्न शीर्षकमा विभिन्न तरिकाले सहज सस्तो लोनहरू दिने व्यवस्थाहरू त छँदैछ नि होइन र होइन सहुलियत कर्जाहरू दिइरहेछन् सानो सानो उद्योगहरूलाई अब हामीले अहिलेसम्म लिएका छैनौँ र अब हामी जस्ता यसरी नलिकन ब्याङ्कले पत्याउँछ अब ब्याङ्कको ब्याजदेखि हरेक कुराहरू छन् त्यहाँ जोडिन्छ नि त सब्सिडी त्यसरी कस्मेटिकमा यसरी दिने भनेर हामीले चाहिँ पाएका छैनौँ हामी ढकढक्याउन हामी निहाल्दै पनि गएको छैनौँ च्याउँदै पनि गएको छैनौँ र हामीलाई दिन पनि कोही आएको छैन यो वास्तविकता हो उद्योग क्षेत्रमा एउटा त त्यो समस्या भयो कामदार स्किलफुल लेबरको पाउने अवस्था के छ कस्तो छ यो कुरा त एकदम मैले अघि पनि भने स्किल मेन पावर जति सबै विदेश गएको छ दुईवटा किसिमको लेबर बाहिर गएको छ एउटा स्किल लेबर फरेन कन्ट्री गएको छ जो दक्ष छ अनुभवी छ पढाइ छ क्षमता छ ऊ चाहिँ फरेन कन्ट्रीतिर गएको छ अनि अर्को एक किसिमको जनशक्ति जुन हो त्यो चाहिँ खाडी मुलुकतिर गएको छ क्या अनि तपाईँ हामी यहाँ बसेका जो मान्छे छौँ हामीले एक किसिमबाट काम व्यवस्थापन गरेका छौँ र यहाँ ठ्याक्कै दक्ष जनशक्तिको अभाव छ नेपालमा स्किल लेबरको अभाव हो प्रोडक्सनमा अब टेक्निकल मान्छेहरू पाउन एकदम गाह्रो छ अब जस्तै बजारीकरणको लागि विस्तारको लागि होइन एउटा अनुभव भएको मान्छे पाउन गाह्रो छ क्या काममा त्यो चाहिँ सबैभन्दा ठुलो समस्या हो सबैको सबै व्यवसायीहरूको मुख्य हो अब जस्तै विदेशमा जाने युवाहरू जो चाहिँ सामान्य आमदानी गर्नको लागि पनि खाडी मुलुकहरू अथवा अरू विभिन्न देशमा गइराख्नु भएको छ उहाँहरूलाई चाहिँ विभिन्न किसिमका तालिमको व्यवस्था गरेर यहाँहरूले चाहिँ नेपालमै फर्काउनको लागि के कोसिस गर्न सक्नुहुन्छ
सम्भव सकिन्छ तर त्यसको लागि अब व्यक्तिगत रूपमा म एकजनाले प्रयास गरेर यो सम्भावना छैन र यो चाहिँ नीतिमा यो कुरा इन्क्लुडेड हुनु पर्यो क्या त्यसपछि मात्रै काम गर्न सजिलो हुन्छ जस्तै परिली ग्रुपले अथवा एकजना व्यक्तिले मैले यसरी व्यवस्थापन गर्छु भन्दा सीमित मान्छेलाई समेट्न सक्छु म जस्तै अहिले पनि मैले केही मान्छेलाई समेटिरहेको छु होला तर एउटा ठुलो मास जुन छ त्यसलाई कन्ट्रोल गर्न चाहिँ नीतिमा चाहिँ चेन्ज गर्न सकियो भने चाहिँ फेरि सम्भावना छ नेपाल नीतिगत रूपमा भन्यो भने के पनि भइराखेको छ भने नेपाल सरकारले विदेशीलाई नेपालमा आएर उत्पादन गर्नको लागि वातावरण खुला गरिराखेको छ होइन विदेशीहरू नेपालमा आएर उत्पादन गर्न सक्ने अवस्था बन्यो भने नेपालको उद्योगहरूको अवस्था चाहिँ कहाँ पुग्छ अब मल्टिनेसनल कम्पनीहरू नेपालमा आउनु आफैमा राम्रो कुरा हो त्यसले विश्व बजार दक्षिण एसियाको बजारलाई उनीहरूले टार्गेट बनाएर आएका हुन्छन् नेपालको सानो त्यो 5-7 करोड पपुलेसनको लागि त त्यो इन्डस्ट्रिज यहाँ सर्भाइभ हुनै सक्दैन र त्यसको असर नेपाली व्यवसायीलाई असर पर्छ जस्तो मलाई चाहिँ लाग्दैन किन मैले चाहिँ अलिक फरक त ढङ्गले हेरिरहेको छु त्यस्ता कम्पनीहरू नेपालमा आयो भने उनीहरूले यहाँको बजारलाई मात्रै बेच्ने गरी आउँदैन नि त उनीहरूले त दक्षिण एसियाका सर्टिन चाइनाको यत्रो पपुलेसनलाई भारतलाई बेच्ने गरी यहाँ भित्रिने हो नि त यहाँ बनेको सामान यी 2-4 करोडलाई बेचेर त त्यो हामी जस्ता उद्योगलाई त यहाँ बाँच्न गाह्रो छ भने त्यो ठुला मल्टिनेसनल कम्पनीले त त्यो कसरी मार्केट पुग्दैन उनीहरू आइसकेपछि ठुला ठुला नजिकैका यी 200-300 करोड पपुलेसन भएको जनसङ्ख्यालाई बेच्ने गरी आउनुपर्छ र त्यस्तालाई सरकारले गरेको नीतिमा म चाहिँ स्वागत गर्न चाहन्छु यो उद्योग व्यवसाय गरे जुनसुकै उद्योग व्यवसाय गरे पनि उद्योगहरू कुनै न कुनै रूपमा एउटा चुनौती लिएरै बजारमा छिर्ने हो होइन अहिले यो अहिलेको समयमा हेर्ने हो भने चाहिँ चुनौती सबैभन्दा प्रमुख चुनौतीको रूपमा केलाई देखिन्छ बजारमा गइसकेपछि चुनौती चाहिँ अस्वस्थ प्रतिस्पर्धा त्यो सबैभन्दा ठुलो चुनौती हो अस्वस्थ प्रतिस्पर्धा चाहिँ सबैभन्दा बढी चुनौती देख्छु म यदि स्वस्थ प्रतिस्पर्धा गरेर बजारमा जाने हो भने त्यो चुनौती चाहिँ सरल हुन्छ सबैको लागि यहाँ कस्तो छ भने मेरो कम्पनीको लागि नराम्रो देखाएर अर्को कम्पनीको जुन एक खालको छ नि क्वालिटीमा कम्पिटिसन गर्न सक्छौँ हामी क्वालिटीमा हामी कम्पिटिसन प्रतिस्पर्धा गरौँ न सर्भिसमा हामी प्रतिस्पर्धा गरौँ न त्यो चाहिँ मजा हुन्छ क्या होइन क्वालिटीमा सर्भिसमा स्तरीयतामा होइन अब अरू अन्य दिन के सक्छौँ उपभोक्तालाई हो त्यसमा प्रतिस्पर्धा गर्दा चाहिँ स्वस्थ प्रतिस्पर्धा मान्छु म तर अन्धाधुन्दा कसैले मार्जिनमा खेलेको छ कसैले चाहिँ व्यापारीको इमोसनल ब्ल्याकमेलिङमा खेलेको छ फलान त यस्तो भनिएको छ कोही कोहीसँग अलिकति नजिक भएपछि त्यसलाई गलत ढङ्गले व्याख्या गरिदिएको छ यसलाई चाहिँ अस्वस्थ प्रतिस्पर्धा भन्छु त्यो गर्दा चाहिँ कुनै पनि उद्योगी व्यवसायी गन्तव्यमा पुग्न सक्दैनन् त्यो चाहिँ सबैभन्दा धाराशाही एकदमै डेन्जर जोन हो यहाँले अघि नै एकपटक एउटा प्रसङ्गमा भनिसक्नु भएको छ हाम्रो उत्पादनहरू लगभग 3-4 दर्जनभन्दा बढी छन् त्यो सबै बजारमा गएका सबै उत्पादनहरू बजारमा बिक्री नै हुन्छन् कि अथवा त्यो चाहिँ भोलि बिक्री नभएर चाहिँ स्टोर गर्नुपर्ने अवस्था अथवा फिर्ता आउन सक्ने अवस्था यसलाई चुनौतीको रूपमा हेर्न सकिन्छ त्यो त एकदमै थोरै पर्सेन्ट हुन्छ आजसम्म त्यस्तो अभ्यासमा मैले विगत 10 वर्षको मैले के भन्न खोजेँ भने जस्तै जति प्रडक्ट बजारमा गएको छ मानौँ न 30 वटा प्रडक्ट बजारमा गयो भने सबैको माग त कन्टिन्यू हुँदैन 10 वटा प्रडक्ट चाहिँ बजारमा राम्रोसँग गयो भने 20 वटा प्रडक्टले त बजारमा नाम मात्रै फैलाएर बसिराख्नु परेको अवस्था हुन्छ नि त्यसको लागि मेरो व्यक्तिगत धारणा के रह्यो भने सबै कम्पनीका सबै प्रडक्ट स्तरीय हुन्छन् र सबै प्रडक्ट चल्छ भन्न म सक्दिनँ त्यस्तो हुँदैन पनि कहीँ पनि भएको जस्तो मलाई चाहिँ अनुभव छैन र हामीसँग भएका उद्योगमा प्रडक्सन जस्तै 3-4 दर्जन भए पनि बजारमा ठ्याक्कै बिक्ने के प्रडक्टहरू हामीसँग सेलेक्टेड छन् जस्तै 10 भित्र छन् क्या केही प्रडक्टको नाम केही प्रडक्टहरू जस्तै त्यसलाई त मैले अझै ग्रेडिङ गरेको छु एबिसी भनेर ग्रेडिङ गरेको छु ए प्रडक्ट बजारमा अत्याधिक डिमान्ड छ बी प्रडक्ट ठिक ठिकै डिमान्ड हुने हुन्छन् र सी प्रडक्ट कहिलेकाहीँ मात्रै डिमान्ड हुन्छ त्यसो हुँदाखेरि अब कम्पनीले उत्पादन गर्दा त फेरि रेन्ज पुग्ने गरी उत्पादन गर्नु पर्दो रहेछ त्यही रहेछ उद्योग र सबै प्रडक्ट चल्दा त उद्योग त धेरै एउटा धेरै माथि पुगिहाल्छ त्यस्तो नहुने भएकाले त्यो चाहिँ मेल आइटम भन्छ नि बजारमा अब त्यो खाले मिलाएर लाने गरी चाहिँ उद्योगले क्षमता छ जस्तै हामीसँग खाना पकाउने छ भने त्यसलाई फ्राई राइस बनाउन सक्यौँ नि अथवा केही एक्स्ट्रा बनाउन सक्यौँ नि हो त्यसरी उस्तै प्रकृतिका प्रडक्टहरू थपिँदो रहेछ तर मेन बिक्ने आइटम के हो भन्दा त्यही 10 वटाभित्रका प्रडक्टहरू छन् र त्यो बजारमा हामीसँग उत्कृष्ट छ त्यो म भन्छु मैले यहाँलाई अघि नैदेखि यही क्वेसन सोधिराखेको छु कि फेरि पनि एकपटक भने जस्तै एबिसी प्रडक्टमा ए पनि भन्ने प्रडक्टहरू एमा क्याटागोरीमा परेका प्रडक्टहरू चाहिँ हो जस्तै परिलीले अहिले बजारीकरण गर्दै गरेका प्रडक्टहरूमा ए प्रडक्ट भनेको केसरी कलो नम्बर 1 म अब यो कुरा ढुक्कसँग भन्न सक्छु विगत लामो अनुभवमा त्यसपछि एन्टी हेयरफल स्याम्पू होइन कपालको लागि ओनियन ओइल
This was a hair made. E product or I am with Christopher Body Bazar of Bicca Body, demand Boka product or Maninson, Kopal Golagi. Bonnie, our oily keratin good treatment or Bonnie Amelia Galas, not two item or so. Bonnie, about a skin partisan, your money. I'm missing to clean and fear. I know this was a pimpex and this was a toner or Bazar Mazi. Illable Magaidas. I know illable came on the socks. And this was the Aurora BC, a sericomos. The oily possibility to the skin Golagi Nicali could thermofacial kit. पनि उत्कृष्ट छ एला पनि मैले ए लेभलको भन्न सक्छु त्यसैगरी अब रेड वाइनको स्क्रबहरु हैन रेड वाइनको क्लिजिङ मिल्कहरु पनि बजारमा अहिले ग्लोरिया ड्यू भन्ने ब्रान्डमा आछ परिली ग्रुपको त्यो पनि उत्कृष्ट प्रोडक्टमा गनिन्छ मैले यहाँले यति धेरै किसिमका उत्पादनहरु बजारमा लगिराख्नु भएको छ हाम्रो त्यति धेरै युवाहरु विदेशमा गइराख्नु भएको छ हैन अब यो रोजगारी खोज्दै खोज्दै नेपालमा चाहिँ काम गर्न सकिदैन भनेर विदेशमा जानु भएको युवाहरुलाई सम्बोधन हुने गरी के भन्न चाहनुहुन्छ यहाँले अ युवाहरु दुई किसिमका मूल्य विदेशमा गासन र जाने प्राय त्यस्तो चलन छ दक्ष जनशक्ति नेपालमा अति आवश्यक छ म यो मिडिया मार्फत भन्न चाहन्छु दक्ष जनशक्ति नेपालमा रहने हो भने नजिकै हामीले टाडा जानै पर्दैन हाम्रा वस्तुको क्वालिटी उत्कृष्ट रहने हो र एउटा मूल्यमा हामी उत्पादन गर्न सक्छौ भने सम्पूर्ण विदेशमा रहेका युवाहरुलाई नेपालमा आएर उत्पादन मुखी क्षेत्रमा लगानी गर्नुस् उत्पादन मुखी क्षेत्रमा इन्भेस्ट गरेर काम गर्नुस् नजिकै चाइनाको बजार चाहिँ तपाईको 2-300 करोड पपुलेसन भएको छ त्यसैगरी भारतको पपुलेसन यति धेरै छ भारत चाइना यी दुईटाडा देशलाई मात्रै हामीले सामान बेच्छौं भने देखि अब दक्षिण एसियाको सबैभन्दा बढी पपुलेसन भएकै देशहरु नजिकै छन् भने नेपाल जस्तो ठाउँमा हामीले जन्म लिएका छौं र नेपालमा रहेर काम गरेर आर्थिक चाहिँ आफ्नो स्तर वृद्धि गर्नको लागि अथवा काम रोजगारी स्वरोजगारी हुनको लागि चाहिँ विदेश जानु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन र अझै पढे लेखेका युवाहरुको लागि त झन् बढी सम्भावना छ तर कस्तो क्षेत्रमा लगानी गर्नु पर्यो भन्दा नेपालमा के चीजको बढी पोटेन्सियल छ त्यो कुरा अध्ययन गर्ने र आफूसँग जुन दक्षता छ अब म चाहिँ अब मार्केटिङ गर्न जान्दछु कुनै वस्तु भने मैले कुनै पनि वस्तुको उत्पादन गरेर मार्केटिङको जिम्मा मैले दिनु पर्यो के भन्छ नि अर्थशास्त्रमा जुन हामीले अब पढेका बुझेका छौ जुन मान्छेसँग जे दक्षता छ त्यसलाई त्यही चीजको जिम्मेवारी दिएर काम गर्न राइट म्यान इन राइट प्लेस हुनु पर्यो यस त्यसो गरियो भने मलाई लाग्छ नेपालमै रहेर विदेशको कमाई हामी गर्न सक्छौ कमाई मात्रै होइन स्वरोजगार हुन सक्यौ अरूलाई स्वरोजगारी दिन सक्यौ रोजगारी दिन सक्यौ र देशलाई ठूलो आर्थिक चाहिँ यहाँबाट उत्पादन गरेर अरू विश्व बजारमा हामी लान सक्छौ त्यो क्वालिटीको वस्तु उत्पादन गर्न सक्ने क्षमता नेपालमा छ र सबै युवाहरुलाई मैले फेरि पनि अनुरोध गर्छु परिली ग्रुप म अब यताबाट मिडिया मार्फत कि विदेश गइराख्नु आवश्यक छैन उत्पादन मुखी क्षेत्रमा तपाईहरु आउनुस् सहकार्य गरौ हामी यही चाहिँ विदेश सिको रूपमा हामी जो विदेशमा जानुहुन्छ उहाँहरुलाई नेपाल फर्काउन कोसिस सरकारले पनि गर्नुपर्छ विभिन्न व्यवसायीहरुले पनि गर्नुपर्ला तर जो व्यवसायमा आउन नै चाहनुहुन्छ यही हुनुहुन्छ व्यवसायमा आउँदा ध्यान दिनुपर्ने कुराहरु चाहिँ के हो हो व्यवसायको लागि चाहिँ व्यवसायी हुनको लागि हुनको लागि इच्छा त सबैलाई हुन्छ तर सबै सफल त नहुन सक्छ नहुन सक्छन् चाहिने कुरा के छ मेरो अनुभव अब यो मैले गरेको अनुभवलाई मैले भन्नु पर्दा अनुभवै भन्नु व्यवसायिक हिसाबमा जाँदाखेरि पहिलो कुरा चाहिँ इमानदारी त चाहिँ दरोस पहिलो कुरा व्यवसायमा आइ सकेपछि इमानदारी त सबैभन्दा ठूलो कुरा हुँदो रहेछ त्यसपछि धैर्यता व्यवसाय गर्ने मान्छेले धैर्यता गर्न सकेन भने धैर्य हुन सकेन भने स्थितिले बगाएर लान्दै रहेछ हैन र व्यवसाय भनेको चीज अलिकति जागिर अथवा अरुअरु इन्भेस्टको क्षेत्र भन्दा यो अलि फरक छ यसमा रिस्क पनि छ त्यसकारणले गर्दा यसमा निरन्तरता एउटा रेगुलर पनि हुनु पर्दो रहेछ यी तीनटा चीज भयो भने व्यवसाय सफल हुन्छ र आफूले जुन क्षेत्रमा केही न केही अनुभव छ र आफूलाई जुन सुट गर्छ त्यो क्षेत्रमा चाहिँ इन्भेस्ट गरेर व्यवसाय बन्नु भयो भने तपाईहरुको व्यवसाय चाहिँ एकदम राम्रो हुने वाला छ भन्न चाहेछु मैले जो स्टार्टअप के व्यवसायको बारेमा केही पनि जानकारी छैन त्यस्ता युवाहरु यहाँहरु जस्तै उद्यमीहरुको कुरा सुनिसकेपछि अरु धेरै उद्यमीहरुको चाहिँ बारेमा अध्ययन गरिसकेपछि उद्योगतिर उद्योग व्यवसायतिर उत्पादनतिर लाग्न चाहनुहुन्छ तर इन्ट्री गर्नलाई नै कहाँबाट सुरु गर्ने विच इज द फर्स्ट स्टेप भन्ने हुन्छ कि होइन त्यस्तो युवाहरू जो एकदमै काँचो हुनुहुन्छ उहाँहरूलाई उहाँलाई यस्तो छ अब हामीले परिधि ग्रुपको एउटा एउटा सेगमेन्ट एउटा ग्रुपमा एउटा डिभिजन चाहिँ हामीले कसरी पनि काम गरिरहेछौँ भने
हामीले थर्ड पार्टी प्रोडक्सन पनि गरिदिरा छौँ क्या ब्रान्डिङ हाम्रो इन्डस्ट्री छ उहाँहरूको उद्देश्य मिल्ने संस्था यदि छ भने हामीले ब्रान्डिङ गर्न पनि सिकाइरहेको छौँ अब मैले ब्रान्डको नाम भन्न आज परेली ग्रुपमा 10 ब्रान्डलाई हामीले ब्रान्डिङ गरिरहेको छौँ नेपाली बजारमा हो त्यसरी गाइड गर्ने अब त्यो संस्थाहरूलाई यहाँले भनिराखेको चिज चाहिँ के हो भने अहिले 10 ब्रान्डिङ भनेको उत्पादन यहाँहरूले गरिदिनुहुन्छ उहाँहरूले आफ्नै नाम आफ्नै लोगो लिएर आउनुहुन्छ त्यो लोगोमा उत्पादन हुन्छ तर त्यो उत्पादन भइराखेको परेली ग्रुपबाट हो अरू विभिन्न उत्पादनहरू पनि यस्तो गरी हुन्छ र नयाँ आउने व्यवसायीहरूले पनि त्यसरी अब जजिङ गर्नु पऱ्यो एनालाइसिस गर्नु पऱ्यो कि कुन सही कुन गलत र कस्तो व्यवसाय गर्दै हुनुहुन्छ सोचेर विचार गरेर अहिलेको परिवेश चाहिँ लगानी फुत्त आज गरेर भोलि रिटर्निङ हुनेवाला छैन अब यसमा सिड इन्भेस्टमेन्ट हुन्छ अब बिउमा हामीले लगानी गर्नु पऱ्यो बिउको लगानी कहिलेकाहीँ बिउ नै पनि खेर जान्छ त्यसलाई त्यसलाई पेसेन्स गरेर त्यसलाई संरक्षण गरेर व्यवसायलाई बचाएर लगियो भने नेपालमा अब व्यवसाय सुरु गर्नेहरूको लागि पनि सम्भाव यहाँहरूले त विशेष गरी उद्यमीहरूको तर्फबाट भन्नुपर्दा त सरकारलाई पनि केही भन्नुपर्ने कुराहरू छ होला नि सरकारको लागि त धेरै कुराहरू छन् अब मिडिया मार्फत भन्नुपर्दा सरकारले राम्रो ट्याक्स तिर्ने व्यवसायीहरूलाई दिनुपर्ने सब्सिडिजहरू हुनसक्छ सहुलियतहरू हुनसक्छ अथवा चाहिँ प्रोत्साहन स्वरूप गर्नुपर्ने गतिविधिमा चाहिँ सरकार चुकेको छ जस्तो लाग्छ मलाई यदि त्यो मात्रै गर्न सक्ने हो भने व्यवसायी आफै गर्छन् क्या व्यवसायीहरूले गर्न भन्न तयार भएर आएका छन् नि त उनीहरूलाई गर्ने कुरामा कन्फ्युज छ कहिले पनि छैन त्यो गर्ने नीतिले कसरी हामीलाई रोक्छ डिस्टर्बेन्स हुने त्यो बाटोहरूलाई चाहिँ सरल बनाइदिने हो भने छ नि त ट्याक्सको कुरा भ्याटको कुरा अथवा कच्चा पदार्थ किन्ने कुरा होइन अथवा त्यहाँ लेबरलाई चाहिँ दिनुपर्ने पारिश्रमिकलाई केही राज्यले केही दिनुपर्ने कुरा अथवा प्रशोधन गर्ने कुनै इक्विपमेन्ट्स औजारहरूमा कुनै सब्सिडिजका कुराहरू छन् अथवा बजारीकरण गर्ने ठुलो समस्या छ नेपालमा रहेका त्यस्ता व्यवसायीलाई नेपालको बजारमा परेन लु तर नजिकै चाइनाको बजारमा चाहिँ लु गर्नलाई प्रोत्साहन गरोस् न अब तपाईँको भारतको बजारमा प्रोत्साहन गर्न सक्नु पर्यो राज्यले आज कस्तो छ भने नेपालमा उत्पादन भएको सामान म तपाईँलाई यो दुःख कुरा म राज्यलाई यो मिडिया मार्फत भन्छु एकपटक मैले मेरो सामग्री भारत पठाउन खोजेँ पठाएँ भन्सारमा मलाई नेपालबाट भारत पठाउनको लागि टेक्निकली समस्या गरिदिएको छ भारत सरकारले ताकि आफ्नो देशमा सामग्री त्यसरी सजिलै नभित्रियोस् भनेर सजिलो भित्रिने नीति बनाउने बित्तिकै व्यवसायले जोडिहाल्छ नि चाइनामा त्यसै गरिदियोस् अमेरिकामा गरिदियोस् अस्ट्रेलियामा गरिदियोस् फरेन कन्ट्रीहरू जहाँ हाम्रो पहुँच छ जहाँ हाम्रो नेपालीहरूको चाहिँ बाहुल्यता छ त्यहाँ मात्रै सहज गरिदिने हो भने नेपालमा भएका व्यवसायीले धेरै फड्को मार्न पाउँछन् त्यसो गर्नु भनेको राज्यलाई आउने ट्याक्स पनि त भित्रिनु हो टर्नओभर बढी गर्छन् कारोबार धेरै गर्छन् नाफा कमाउँछन् भने त राज्यलाई पनि त नाफा आउँछ र यहाँ त्यस्ता थुप्रै व्यवसायीहरू अल्मलिनु भएको छ म जस्ता जसले जम्प गर्न खोजिरहेको छौँ तर त्यो जम्प गर्नलाई के कुराहरू अवरोध छ र नीतिगत कुराहरूमा अवरोध छ त्यो कुराहरूलाई सजिलो बनाउने बित्तिकै व्यवसायहरूले सजिलो बाटोहरू रोज्नुहुन्छ र राज्यलाई पनि त्यसबाट फाइदा छ र नेपालमा उत्पादन भएका वस्तुलाई विश्व बजारमा नेपाल डब्लुटिओको मेम्बर छ सदस्यता मुलुक हो उसले विश्वका कुनै पनि देशमा लगेर आफ्नो वस्तु बेच्न पाउने सदस्यता त लिएको छ नि त नवीकरण गरिरहेको छ क्यारे होइन भने यसलाई त्यो वातावरण चाहिँ भइदिनु पर्यो होइन खुला अर्थतन्त्रमा रहेको देशले संसारका धेरै देशहरूसँग व्यापार गर्न पाउँछ तर नेपालमा नीतिगत रूपमा व्यवसायहरूलाई भएको सबैभन्दा ठुलो अप्ठ्यारो यही हो जस्तो लाग्छ एकदमै यो कुरा सहज हुने बित्तिकै एकदम व्यवसायहरू खुसी हुन्छ हाम्रो उपभोक्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ उपभोक्ताहरूको लागि चाहिँ मैले अघि पनि जोडेँ क्वालिटी र क्वान्टिटी भएका वस्तुहरू स्वदेशी वस्तु उत्पादन गर्नु उत्पादनलाई उपभोग गर्नुहोस् स्वदेशी वस्तु पनि क्वालिटीका छन् स्तरीय छन् त्यसमा परेलीको उत्पादन गर्नुहोस् परेली अल्कियर ग्लोरियाडियो अल्बेरी यी विभिन्न ब्रान्डमा बजारमा तपाईँहरूले सामग्री भेट्नुहुन्छ ती सामग्रीहरूलाई प्रयोग गर्नुहोस् एकदमै खुसी हुनुहोस् हेल्दी हुनुहोस् स्वस्थ रहनुहोस् अन्त सुन्दर रहनुहोस् मैले भन्न सोध्न छुटेँ यहाँले भन्नुपर्ने बाँकी केही कुरा थियो मैले भन्नुपर्ने उपभोक्ताको लागि भनिसकेको छु र अब प्रवर्धनको पाटोमा नेपाली मिडियाहरूले पनि नेपाली वस्तुलाई नेपाली उत्पादनकर्ताहरूलाई मिडियाको मार्फत पनि हामीले अलि बढी फोकस गर्नुपर्छ कि जस्तो मलाई लाग्छ यो मैले भन्नुपर्ने मिडियाको बिचमा मिडियाको कुरा पनि गर्नुपर्छ राज्यको नीति पनि मैले भने उद्योगीको समस्या र पीडाको विषयमा पनि भने उपभोक्ताले नेपाली वस्तु उत्पादन गर्नलाई म अनुरोध गर्न चाहन्छु र नेपाली वस्तु महँगा छैनन् स्तरीय छन् क्वालिटीका छन् म त्यो भन्न चाहिरहेको छु र मिडियाले पनि नेपाली वस्तु उत्पादनकर्तालाई अथवा स्वदेशी उद्योगी व्यवसायीहरूलाई मिडियाले पनि प्रवर्धन गर्नलाई कन्जुसै गर्न हुँदैन सहयोग अत्याधिक गर्नु पर्यो र यसलाई विश्व बजारमा मिडियाको मार्फतबाट चाहिँ फुकिरहनु पर्यो भनिरहनु पर्यो कि नेपालमा यस्तो वस्तु छ है नेपालमा यस्ता यस्ता वस्तुहरू उत्पादन गर्न सक्ने क्षमता छ है तिमीहरू पनि किन चाहिँ
किन भारत किन अमेरिका भन्न भन्ने त माध्यम त मिडिया हो नि राज्यले पोलिसी बनाउँछ र मिडियाको अगाडि पनि त कसैको केही लाग्दैन नि त भन्दा मिडियाले पनि यो कुरामा साथ सहयोग गर्नुभयो भने नेपाली वस्तुले स्थान पाउँछ र तपाईँ हामी व्यवसायीहरू एकदम ह्याप्पी रहन्छौँ राज्य पनि खुसी हुन्छ र मिडियाले पनि व्यापार राम्रो प्रवर्धन बापत आउँछ हस् यहाँको ज्यादै महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि यहाँलाई हार्दिक धन्यवाद राजेन्द्र रेग्मी सरलाई एकदमै धेरै धेरै धन्यवाद यहाँ मलाई बोलाएर एउटा मौका दिनुभएको छ त्यसको लागि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो विशेष यो मिडिया योलाई हाउसलाई र टेक्निसियन साथीलाई हस् धन्यवाद आदरणीय दर्शकहरू यहाँहरूले कार्यक्रम हेरिदिनु भयो यहाँहरूलाई पनि धन्यवाद दिँदै म राजेन्द्र रेग्मी बिदा चाहन्छु नमस्ते